म चाहिँ यता खोलाको छेउमा आइसकेँ पार खोलाको छेउमा बाख्रा चाहिँ हाम्रो मेरो त्यहाँ पण्डित चढिरहेको छ ओ भालु छ आमा ओ यता यता ऊ यता तल यता माथि रुखभरि रहेछ आजभोलि यो दरो पाउँछ हामी चाहिँ यसलाई भालुसान भन्ने गर्छौँ आजभोलि यो रुखभरि हुन्छ क्या यस्तो रुखभरि टन्ने हुन्छ यसलाई हामीले छुयो भने चाहिँ चिलाउँछ पाक्छु जस्तै हो तर पनि यसलाई चाहिँ भालुसान भन्छ पारखोला त्यता तलतिर कराइरहेको छ त्यहाँ छ पारखोला मेरो बाख्रा चाहिँ यता र म चाहिँ यता जङ्गलमा छु मेरो बाख्रा उता गइसक्यो अब म चाहिँ बाख्रा उतादेखि घुमाएर माथि घरतिर लग्नु पर्ने हुन्छ सो पानी पनि आउन खोज्यो मैले छाता चाहिँ माथि नै कुलोमै राखेँ नि त यता अब जङ्गलमा छिर्यो भने घाम पर्दैन घाम लाग्दैन भनेर चाहिँ मैले माथि नै कुलोमा राखेँ तर अहिले पानी पर्नु खोज्यो ल हेर्दै गर्नु होला